जय मसीह तपाईहरु सबैजनालाई यो जतिजना कुवेत कफरनहुम प्रार्थना भवनको पेजमा तपाईहरु लाइभमा हुनुहुन्छ र विशेष गरी प्रभुको दया अनुग्रह तपाईहरुको प्रार्थनाको प्रत्युत्तर साथै कुवेत कफरनहुम प्रार्थना भवन मण्डलीले पनि एकदमै प्रभुमा भइकन विशेष योग्यताको साथ मलाई यो जिउँदो पानी पढ्ने अवसर दिनुभयो। प्रभुलाई साथै यहाँहरूलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु र म आज पनि फेरि दिलकुमार राई साउदी अरेबियाबाट हिजो मैले पढिरहेको जिउँदो पानीलाई निरन्तरता पढ्नको निम्ति यहाँ उपस्थित भएको छु। मैले हिजो यसको सुरुवातको यो 38औं भंगालो भन्ने पढेको छु। साथै बाइबल स्टडीको यो पाठ मैले हिजो पढेर गएको छु, सिद्ध्याएको छु। अनि आज अर्को पाठ चाहिँ रहेछ प्रेरणा की आमा भन्ने। अनि यो पाठलाई म पढ्न गइरहेको छु। पढ्नभन्दा अगाडि थोरै सहायताको लागि म प्रार्थना गर्नेछु। हे सर्वशक्तिमान जीवित दयालु सामर्थ्य अनुग्रहकारी प्रभु, म तपाईं परमेश्वरको पवित्र चरणमा आइकन हजुरलाई फेरि पनि धन्यवाद चढाउँदछु, किनकि प्रभु तपाईं परमेश्वरले म दुष्टप्रति यति ठूलो दया अनुग्रह गर्नुभयो। आज दिनभरि प्रभु मलाई तपाईं परमेश्वरले सहायता गर्नुभयो। म कस्तो कस्तो परिस्थितिबाट भएर गएँ होला प्रभुजी। आज मेरो निम्ति कति भयानक र दर्दनाक समयहरू परिस्थितिहरू सृजना भएको थियो होला, तर प्रभु तपाईं परमेश्वर मेरो सहयोगी बनिकन मेरो जस्तो जस्तो अवस्था र परिस्थिति थिए त्यो अवस्थामा तपाईं परमेश्वर मेरो साथमा रहिकन मलाई आज दिनभरि सम्हाल्नु भयो। यसकारणले गर्दा प्रभु म तपाईं परमेश्वरलाई धन्यवाद चढाउँदछु। तपाईं परमेश्वर अति नै प्रेमी हुनुहुन्छ। मैले तपाईं परमेश्वरलाई दुखी तुल्याए तापनि, म तपाईं परमेश्वरको दृष्टिमा अयोग्य भए तापनि प्रभु तपाईं परमेश्वरले मलाई प्रेम गरिरहनु भएको छ, प्रेम गरिरहनुहुन्छ। यसै कारणले गर्दा आज दिनभरि मैले तपाईं परमेश्वरको विरुद्धमा कति पापहरू गरे होला। तपाईं परमेश्वरले रिस उठाए, तपाईंको विरुद्धमा प्रभुजी म उठे, हजारौं पटक मैले तपाईं परमेश्वरलाई इन्कार गरे होला, तर पनि सट्टामा तपाईं परमेश्वरले मलाई माया प्रेम नै गर्नुभयो, जसको लागि प्रभु म तपाईं परमेश्वरलाई धन्यवाद चढाउँदछु। यसकारणले गर्दा म एउटा मानव जाति हुँ। दिनभरि मैले तपाईं परमेश्वरको दृष्टिमा कति भूल त्रुटिहरू गरेको छु। प्रभु तपाईं परमेश्वरको चरणमा मानिलिन्छु, मलाई तपाईं परमेश्वरले क्षमा गर्नुहोस्, बिन्ती प्रार्थना छ। अब हिजोदेखि प्रभु तपाईं परमेश्वरले मलाई यो कुवेत कफरनहुम जो प्रार्थना भवनको पेजबाट यो जिउँदो पानी पढ्ने तपाईं परमेश्वरले मलाई यो समय दिनु भएको छ। प्रभु म तपाईलाई धन्यवाद चढाउँदछु र हिजोको पाठहरूलाई आज मैले जति पढे र आज पनि फेरि यो पढ्ने क्रमलाई अगाडि बढाउनु परेको छ। तपाईं परमेश्वरले मलाई सहायता गर्नुहोस्। हिजो मलाई जति सहायता गर्नुभयो त्यो भन्दा आज म तपाईं परमेश्वरको बढ्ता सहायता चाहन्छु। कति ठाउँहरूमा प्रभुजी पढ्नलाई अप्ठ्यारो कुराहरू होला, तर पनि प्रभु तपाईं परमेश्वरले मलाई पढ्नको निम्ति तपाईं परमेश्वरले सहायता गर्नुहोस्, सिकाउनुहोस्, ज्ञान अनि बुद्धि दिनुहोस्, ठिकसँगले पढ्न सकौं, ताकि सबै तपाईंका जन छोराछोरीले बुझ्न सकेका होस् र आशिषको कारण बन्न सकेका होस् भनिकन बिन्ती प्रार्थना छ। अब सबै आशा भरोसा तपाईं परमेश्वरमा पर्दै तपाईं परमेश्वरबाट ठूलो सहायता अनुग्रह चाहँदै धन्यवाद सहितको बिन्ती प्रार्थनालाई प्रश्नमा चाहन्छु पिता, तपाईले स्वर्गबाट सुनेर ग्रहण गर्नुहोस्। आमेन। ओके, आज पनि म ढिलो भएको छु। हिजोको भन्दा पनि आज ढिलो भएको छु। मलाई तपाईहरुले माफ गर्नुहोला, प्रभुले पनि मलाई क्षमा गर्नु भएको होस्। मेरो प्रमिसलाई मैले राख्न सकिनँ। आज म अलिक अगाडि नै आएर पढौला भन्ने मैले विचार राखेको थिएँ, तर मेरो ड्युटीको कारणले गर्दा म ढिलो भइहालेँ। तपाईहरुले मलाई माफ गर्नुहोला र प्रभुले पनि मलाई क्षमा गर्नु भएको होस्। हुन्छ, अब म यो पढ्न गइरहेको छु प्रेरणा की आमा भन्ने यो शीर्षकलाई, र यो चाहिँ सुभद्रा श्रेष्ठ बडी या दिदी हुनुहुन्छ, उहाँले लेख्नु भएको रहेछ। ओके, म्युजिक अलिकति सानो गरौँ, ठुलो भयो जस्तो लाग्यो।
ओके। धर्मीजनको सम्झना सदा सर्वदै रहिरहन्छ। भजन संग्रह 112 को छ। साँच्चै नै हाम्री प्रिय तुलमाया आमा जो सरिता आमाको नामले बेरेकामा प्रिय थिए, उनलाई पनि हामी सधैँ सम्झिरहनेछौँ। फेरि एकपल्ट यसलाई म रिपिट गर्नेछु। धर्मीजनको सम्झना सदा सर्वदै रहिरहन्छ। भजन संग्रह 112 को छ। साँच्चै नै हाम्री प्रिय तुलमाया आमा जो सरिता आमाको नामले बेरेकामा प्रिय थिइन्, उनलाई पनि हामी सधैँ सम्झिरहनेछौँ। मोटी मोटी छोटो कटकी चौरी परेको गालामा मुस्कान देखाउँदै 83 वर्ष पुगेकी हाम्री सरिता आमा आफ्ना एकै आँतका 2 साथीहरूको साथमा लागि ब्यागमा बाइबल र सुसमाचारका पर्चाहरू बोकी जहिले तैले प्रभुकै काममा लागि पर्थिन्। ती 3 वृद्ध आमाहरू पढ्न लेख्न केही नजाने पनि कहिले रोगी बिरामीहरूलाई हेर्दै हस्पिटलको कोठामा, कहिले विश्वासीको घर-घरमा को बिमारी छ, को आत्मिक जीवनमा सुस्ताउँदैछ, को समस्यामा छ, यसरी सबैको ख्याल गर्दै, सबैलाई जगाउँदै, सबैलाई प्रेरणा दिँदै, सबैलाई सान्त्वना दिँदै एउटै लक्ष्य र एउटै उद्देश्य लिई भिजिटिङ गरिरहन्थिन्। ती आमाहरूलाई हेरेर मलाई उहाँहरू 80 वर्ष नागेका वृद्धहरू हुन् जस्तो पटक्क लाग्दैन थियो, तर 16-17 पुगेकी तरुणीहरू हुन् कि जस्तो लाग्थ्यो। जापानी भनाइ छ, यौवन एउटा मानसिक सोच हो। ती आमाहरू तरुण हृदयको जोश र उत्साह लिएर जहिले पनि प्रभुको काममा लागि पर्थे। आज ती प्रेरणादायी 3 आमाहरूमा एकजना सरिता आमा हाम्रो बीचमा हुनुहुन्न। हाम्रा 2 हितैषी साथीहरू बिरे आमा र दानसिंह आमालाई केही समयको निम्ति संसारमा छाडी उनी त्यो महिमी देशमा गइहालिन्। उनको मृत्यु पनि एक अद्भुत मृत्यु र एक दुर्लभ मृत्यु अनि एक विशेष मृत्यु हुन गयो। 19/6/9 को दिन सिङताङ बजारमा प्रचारको सेवा राखिएको थियो। 4 कोरी 3 वर्ष पुगेकी सरिता आमा पनि प्रचारमा जानको निम्ति तयारी भई आफ्नो साथी दानसिंह आमाको घरतिर लागिन्। त्यहाँ बिरे आमा र अरू 2 दिदीहरू पनि भेला भएका थिए। अब जान भन्दा पहिले दानसिंह आमाले प्रार्थना गर्न थालिन् र सबैले आमिन भनेर उठ्दा अचानक सरिता आमा रक्तचाप बढेर त्यही लडेर बेहोस भइहालिन्। सबैले हतार पतार गरी मणिपाल हस्पिटल लगे पनि एकै दिनमा उनी प्रभु कहाँ गइहालिन्। सबै स्तब्ध बने। कहाँ प्रचारमा हिँडेको मान्छे न आथा न आए। कति सजिलो मृत्यु उनको। मृत्युको केही घण्टापछि म उनको घरतिर उकालो जाँदै गर्दा उनको कति छर छिमेकी यसो भन्दै थिए, बजु त साँच्चै कति धर्मी हो, कसैलाई दुःख दिन पनि छैन, प्रचारमा गएको अचानक मृत्यु भयो, कस्तो राम्रो मृत्यु बजुको। सरिता आमाको मृत्यु मलाई एलियाको स्वर्गारोहण भएझै लाग्यो। एलिसासित एलिया बात गर्दै हिँड्दै थिए। उनी न त बिरामी नै थिए न क्लान्त नै। हिँड्दै अचानक एक अग्निमय रथ र घोडाहरू देखा परे र ती दुईलाई एक अर्काबाट छुट्याए। अनि ठुलो हावाको भुमरी आएर एलियालाई स्वर्गतिर उठाइ लगे। यसरी गान्तोक बेरेकाको एक मृदु मुठु आमा हामीदेखि 23 दिन उठाएर स्वर्गतिर लगिनु भयो। यहाँ उनकी छोरी सरितासित आमाको बारेमा लिएको अन्तर्वार्ता दिएको छ। प्रश्न: बहिनी सरिता आमाको जन्मस्थल, बाल्यकाल र परिवारमा धार्मिक आचार व्यवहार के कस्तो थियो होला? उत्तर: आमाको जन्म बदमताम कमान दार्जिलिङमा 30/12/1926 मा भएको हो। मेरी आमा मुखियाका परिवारमा जन्मनु भएकोले परिवारमा हिन्दू धर्म नै मान्नुहुन्थ्यो। सानैदेखि म चाहिँ मावलीमै हुर्किएकोले सबै धार्मिक रीतिथिति त्यस्तै प्रकारको नै गर्ने गर्थ्यौं। वर्षमा एकपल्ट बाजेले ठुलो गोठ पूजा गर्ने गर्थे। यस पूजामा कम्तीको पनि 10-12 वटा कुखुरा काट्ने गरिन्थ्यो। कुनै पनि नयाँ फलफूल अन्न इत्यादि देवतालाई चढाएर मात्र खान दिइन्थ्यो। धार्मिक रीतिथिति पूजापाठ गर्नु
आमा खुबै मन पराउनुहुन्थ्यो। मेरी आमाले बाहिरी तौरले यस्तो धार्मिक जीवन बिताए पनि उनको वास्तविक जीवन भने कुनै कुआदतहरूले भरिएको थियो। धेरै कुआदतहरूले भरिएको थियो। जाँड रक्सीको त मेरी आमा भोगी नै थिइन्। दशैं तिहारमा भैलो खेल्न जाँदा गएको भोलिपल्ट साथीहरूले माथिको अवस्थामा डोर्याएर घरमा लिएर आउने गर्थे। साह्रै रिसालो स्वभावकी भएको हुनाले आमासित घर परिवार छर छिमेकी सबै डराउँथे। सिगरेट बिडी तान्नमा पनि आमा कम थिएनन्। साथै सिनेमाको बडो प्रेमी पनि थिइन्। ओके, अर्को प्रश्न। सरिता बहिनी, हुन त यो तपाईको व्यक्तिगत जीवन बारे प्रश्न राख्दैछु, तर तपाईको बाल्यावस्था, तपाईको पारिवारिक जीवन बारे जानकारी पाए असल हुने थियो। उत्तर: सानो छँदा मेरो परिवारको विषयमा भन्नुपर्दा आमाप्रति मलाई माया लागेर आउँछ। आमाले राजी खुसीले बिहे गरेको मेरो बाबु एक क्षेत्री परिवारका थिए। आजादको बुहारी भनेर मेरी आमालाई सासू आमा मेरी बजैबाट निकै अत्याचार भएपछि फेरि बजैले नै अब जातको पनि एकजना ल्याउनु पर्छ भनेर मेरी आमालाई फुस्काई गरेपछि मेरो बाबुलाई बजैले फेरि क्षेत्री स्वास्नी ल्याइदिएछन्। आफ्नो श्रीमानको दोस्रो बिहेमा आफू गर्भवती अवस्थामा रहेर पनि खुसी साथ गाग्रामा पानी बोकेको कुरा आमाले गर्नुहुन्थ्यो। 2 स्वास्नी भएपछि हामीले धेरै दुःखको सामना गर्नु पर्यो। मेरी आमापट्टि 3 छोरा र म 1 छोरी, तर बाल्यकालमा हामी दाजुबहिनीहरू मिलेर कहिल्यै एकसाथ बस्न पाएनौं। सानैदेखि दाजुभाइ बहिनी छुट्टा छुट्टै भयौं। घरको समस्याले कोही बाजेसित कोही काकासित, म चाहिँ सबैभन्दा सानो हुनाले आमासित माओलीमा नै बसे। प्रश्न अर्को फेरि। बहिनी, बदमताम कमानदेखि गान्तोकतिर तपाईहरू कसरी पस्नुभयो? त्यसपछि मुटु कुरा त मुक्तिदाता येशू ख्रीष्टको परिचयमा चाहिँ कोबाट अनि कसरी पाउनुभयो सो पनि बताइदिनुहुन्छ कि? उत्तर: 1973-74 तिर मेरो बाबु जो दक्षिण सिक्किम सुनबुक निवासी हुनुहुन्थ्यो, गान्तोकमा पुलिस विभागमा काम गर्न थाल्नुभयो। हामीलाई त उहाँले ल्याउनु भएन, तर पछि मेरो माइला दाजुले पनि आर्मीको मेसमा गान्तोकमै काम पाउनु भएछ र दाजुले नै मलाई र आमालाई बदमताम कमानदेखि गान्तोकमा लिएर आउनुभयो। यसरी कमानदेखि गान्तोक आउनुमा अहिले बुझ्दा प्रभुको ठूलो विचार रहेछ। कारण हाम्रो घरमाथि डी माया नाम गरेको एकजना क्रिस्चियन धर्म मान्ने एकजना सरदार नै बढी बस्नुहुन्थ्यो। उहाँ बढी नै हाम्रो लागि प्रभु येशूको सन्देश ल्याउने राजदूत जतिकै बन्नुभयो। डी माया बढीले हामीलाई संगति दिन थाल्नुभयो अनि प्रभु येशूको सुसमाचार सुनाउन थाल्नुभयो। आमाले पहिले त सुन्ने इच्छा गर्नु भएन। 1 कप चिया बढीको अघि राखिदिएर काममा व्यस्त रहने, तर डी माया बढीले प्रभुको वचन सुनाउन हार खाइनन्। तिनले निरन्तर आमालाई सुसमाचार सुनाइरहिन्। अन्तमा बढीले गरेको परिश्रम प्रभुमा व्यर्थ भएन। प्रभुको अनन्त जीवनका शक्तिशाली वचनहरूले आमाको हृदय स्पर्श गर्न थाल्यो। आखिरमा आमाले पनि प्रभु येशूलाई विश्वास गर्ने इच्छा प्रकट गर्नुभयो। अब कुन चर्च जानुभन्दा डी माया बढीले आमालाई माथि चाँदबारीमा हाटी मण्डली छ एल्सदाई चर्च, त्यही जाऊ भन्नुभयो। 1977 को पहिलो तारिक अर्थात वर्षको सुरुकै दिन आमाले चाँदबारीमा भएको प्रभुको मण्डली बेरेका पाइला टेक्नुभयो। मेरी आमा र मेरी साइली छामाले त्यसपछि त्यही दिन प्रभु येशूलाई मुक्तिदाताको रूपमा गर्नुभएछ। त्यस दिनदेखि नै आमाले प्रभु येशू ख्रीष्टलाई पछ्याउन सुरु गर्नुभयो। अर्को प्रश्न। बहिनी, आमाले प्रभु येशूलाई विश्वास गरेपछि आमाको जीवनमा केही परिवर्तन आएको तपाईलाई थाहा छ? तपाईहरूको विश्वासलाई हल्लाउनलाई जाँच र परीक्षाहरू पनि आए कि? यस विषयमा पनि जानकारी पाए हुन्थ्यो। उत्तर: आमाले प्रभुलाई पाएको दिनदेखि नै आमाको जीवनमा अचम्मको परिवर्तन पाएको मैले अनुभव गरे। त्यो परिवर्तन तत्कालै भयो।
आमाको जति पनि अमलका कुराहरू थिए सबै जाँड रक्सी खानु, सिगरेट बिडी तान्नु, सिनेमा हेर्नु आदि कुरा तुरुन्तै हटेर गए। अब सत्य प्रभुलाई पाएको खातिर जाँच र परीक्षा पनि सुरु भइहाल्यो। विशेष परिवारबाट भनाइ, खेदो, निन्दा सहनु पर्यो। आखिरमा परिवारलाई हेरचाह गर्ने मेरै माइला दाजु घोर विरोधी बनी खडा भए। अब प्रभुलाई पछ्याइ रहँदा यी दुई आमा छोरीलाई यिनीहरूको प्रभुले नै खानु लाउनु दिन्छ भनेर सबै दाजुहरू घर छोडेर हिँडे। जुन दिन आमा छोरी असह्य र एक्लो बनी घरमा रहन पर्यो, त्यही दिन आमाले एउटा सपना देख्नु भएछ। सपनामा प्रभु येशूले हातमा बाइबल लिएर नडरा, सम्हाल्ने म छु भन्नुभएछ। साँच्चै नै विशेषज्ञ प्रभुले हाम्रो प्रतिज्ञा फिलिप्पी 4:19, मत्ती 6:33 अनुसार हामी एक्लो अवस्थामा छोडिएकी आमा छोरीको घटी कमी प्रभुले नै पूरा गर्नुभयो। रोग बिमारमा पनि सम्हालिराख्नु भयो। नयाँ जीवनको मिठो अनुभवको साथ प्रभुले आमालाई त्यही नजिकै आफ्नै उमेरको 2 हल मिल्ने साथीहरू दानसिंह आमा, बेतसेबा र वीरी आमा रूपलक्षीको पनि प्रबन्ध गरिदिनु भयो। प्रश्न: आफ्ना साथीहरू दानसिंह आमा र वीरी आमासित तपाईको आमाले कुन प्रकारले सेवा गर्नुहुन्थ्यो? सिक्किम भित्रै कि सिक्किम बाहिर पनि जानुहुन्थ्यो? उत्तर: मेरी आमा र उहाँका 2 साथीहरू लेख्न पढ्न भने केही नजाने, तर प्रभुको कामप्रति भने तिनै आमाहरूको ठूलो जोश र उत्साह थियो। 3 आमाहरू सुसमाचार फैलाउन जहिले पनि अघि सर्थे। आफ्ना गाउँ बस्ती छोडेर सिक्किमका कुना काप्चा सहार्थे। मेरी आमाले ती मध्ये चुङथाङ, नामथाङ, रङ्गेली, कामलिङ आदि मण्डलीहरूमा संगति गर्नुभयो। कालिम्पोङ पवित्र महासभा त जाइ बस्नुहुन्थ्यो। पहाड़का मण्डली छोडेर आमा मधेसमा हैदराबाद, भुटानको सिमाना जयगाउँसम्म जानुभयो। अझै बढीहरू त अहमदाबाद, कलकत्ता, नागाल्यान्डसम्म पनि जानुभयो। आमाले केही गर्न नजाने पनि ट्र्याक्सहरू थमाइदिनुहुन्थ्यो। विश्वासीहरूको घर घरमा प्रार्थना गरिदिनुहुन्थ्यो। समस्यामा परेकालाई सन्तावना र प्रेरणा दिनुहुन्थ्यो। वृद्ध अवस्थामा त झन् जोश लिएर मेरी आमा सुसमाचार प्रचारमा पर्चा बाँड्नमा लागि पर्नुहुन्थ्यो। कोही बिरामी परेको छ भनेको सुन्न साथ 3 जना साथीहरू मिली हस्पिटलमा होस् कि घरमा हेर्न पुगिहाल्थ्यो। सबैलाई हौसला, प्रेरणा, उत्साह दिँदै यी आमाहरू प्रभुको प्रचारमा जोड्थे। मृत्युको दिन अघि बेरेका सन्तगणसित लाल बजारको छप्परमा आमा पनि प्रचारको धावामा निस्किनु भएको थियो। प्रचारमा आमाले ठूलो भिडको सामु आफ्नो जीवन साँच्चै पनि दिनुभएछ। म प्रभुको घर जान तयार छु, आजै मृत्यु भए पनि म स्वर्गमा जान्छु। आमाले त्यस दिन आफ्नो अन्तिम आवाज त्यसरी नै छरिराख्नु भएछ। प्रश्न: बहिनी सरिता, अब अन्तिम प्रश्न। आमासँगै रहेर यत्रो समय बिताउने तपाईँ एक्ली छोरी आमाको जीवनबाट तपाईँले चाहिँ कस्तो प्रेरणा पाउनु भयो त? उत्तर: प्रभुले मलाई धन्यको आमा दिनुभयो। एक्लो अवस्थामा रहेर पनि हाम्रो सबै पालन पोषण गर्नुभयो। शरीरमा मात्र जन्म नदिएर आत्मिक जन्ममा पनि ठूलो सहयोग दिनुभयो। आत्मिक कुरोमा भने मेरी आमा कडा हुनुहुन्थ्यो। सेवा संगतिमा लगातार लागिरहनका लागि परिवारलाई बारम्बार सम्झाइरहनुहुन्थ्यो। हामी सबै परिवारका लागि घरमा मण्डली धाई लगातार प्रार्थना गरी बस्नुहुन्थ्यो। उहाँकै प्रार्थनाको उत्तरमा सुरुका दिनमा घोर विरोध गर्ने मेरा माइला दाजु सपरिवार प्रभुमा आउन सके। प्रभुको सेवा जुनसुकै परिस्थितिमा भए पनि जीवनमा अब गरेर जाने अनि पछि नहट्ने प्रेरणा र हौसला आमाबाट मैले पाएको छु। प्राय नै बिरामी परेर ओछ्यानमा एक्लै पल्टिरहँदा सरिता आमा आफ्ना साथीहरू लिएर मलाई जगाउँदै मेरो घरमा आउँथिन् र छोरी बेसी सुत्नु हुँदैन, उठ छोरी उठ, प्रभुको काम गर्नुपर्छ भन्दै मलाई उठाउँथिन्। त्यसपछि जाने बेलामा शैतानलाई डाँट्दै मेरो चङ्गाईको निम्ति प्रभुसित प्रार्थना गर्थिन्। साँच्ची नै
कतिपल्ट मैले आफ्नो प्रार्थना गरेपछि सङ्घाइ पाएको छु हैन। साँच्ची नै कतिपल्ट मैले आमाले प्रार्थना गरेपछि सङ्घाइ पाएको अनुभव पनि गरेको छु। वृद्ध अवस्था सबै संसारिक झन्झटबाट छुटकारा पाएर उन्मुक्त भएको समय हो, तर प्राय वृद्ध अवस्था पुग्दा मानिस कतिपल्ट एक प्रकारको निराश र विचलित अवस्थामा पुगेका हुन्छन्। तनाव र चिन्ताले ग्रस्त मानिस शारीरिक तौरले पनि धेरै रोगको शिकार बनेर कमजोर बनिसकेका हुन्छन् भने मानसिक तौरले पनि केही गर्ने इच्छा आकांक्षाहरू हराइसकेका हुन्छन्। फेरि अहिलेको समयमा बिहानै छोरा बुहारी छोरी जुवाई सबै काममा हिँडिहाल्छन्, नाति नातिनी सबै स्कुल, त्यसपछि वृद्ध आमा बुबा दिनभरि बसेर घर रुङ्नु पर्दा ठुलो एक्लोपनले उनीहरूलाई थिचेर ल्याउँछ। कोही ओल्लो घर र पल्लो घर गर्दै न्यास्रोपना हटाउने प्रयास गर्छन् त कोही ओछ्यान्नै आइया र आथा गर्दै पल्टिरहन्छन्। यसरी वृद्ध अवस्था उनीहरूको लागि नमिठो र रित्तो समय भएर जान्छ। तर हाम्री प्रिय सरिता आमाले त वृद्ध अवस्थामा त्यसरी बिताइनन्। उनको निम्ति वृद्ध अवस्था त बडो रमाहाट थियो, सुन्दर र महिमित र खुबै कार्यकारी समय पो हुन गयो। आमाको पनि छोरी जुवाई काममा बिहानै हिँडिहाल्ने, नानीहरू स्कुल, दिनभरि आमा एक्लै घरमा बस्नुपर्ने। तर त्यो एक्लो समयमा आमाले हाय यो जिन्दगी कसरी बिताउने भन्दै सुस्केर हाल्दै आँसु झार्दै बिताइनन्, न त अर्काको निन्दा चर्चा र गफ ठट्टा गर्दै बिताइन्। तर त्यो समयलाई आमाले अत्यन्त अमूल्य ठानी अति सुन्दर ढंगले बिताइन्। आमा कहिले काहीँ घरमै प्रार्थनामा समय बिताउँथिन्। कहिले मण्डलीले सेवाहरू प्रार्थना सभा, कहिले मण्डली सेवाहरू प्रार्थना सभा, घर सभा आदिमा सहभागी हुन्थिन्। त कहिले साथीहरूसित मिली रोगी बिरामीसँग भेटघाट गरेर समय बिताउँथिन्। त कहिले विश्वासीको घर गई संगति गर्दै दिन बिताउँथिन्। जहाँ जान्थिन् सबैलाई ढाडस, हिम्मत, साहस, प्रेरणा, उत्साह, सान्त्वना दिँदै जान्थिन्। प्रभुलाई नपाएकोहरूको बीचमा त झन उनी वृद्ध अवस्थामा पर्चाहरू वितरण गर्दै आफ्नो गवाई साक्षी बाँड्दै सुसमाचार जानी नजानी सुनाउँदै हिँड्दा ख्रिस्टको राजदूत झै काम गर्थिन्। यसरी सरितामा वृद्ध अवस्थामा धेरैको निम्ति आशिष र प्रेरणाको कारण हुन गइन्। त्यति मात्र होइन, वृद्ध अवस्थामा पुगेकी यी आमा उदाहरण नै बनिन्। जसरी ल्याउँदा दुई आशिषित वृद्ध अवस्थामा पुगेका दुई व्यक्तिहरूले प्रभुलाई मन्दिरमा भेटेका थिए। तीमध्ये 84 वर्ष पुगेकी हन्नाले पनि आफ्नो वृद्ध अवस्थामा पनि उदाहरण बन्दै उपवास र प्रार्थना गर्दै मन्दिरमा बस्ने गर्थिन्। सरिता आमाले वृद्धहरूलाई यसै भन्दै आह्वान गर्छिन्, वृद्ध अवस्थाको यो अमूल्य समय सुस्केर हार्दै नफाल, तर गरिराख केही काम प्रभुको, थाप्ने भए मुकुट स्वर्गको। वृद्ध अवस्थाको यो अमूल्य समय सुस्केर हाल्दै नफाल, तर गरिराख केही काम प्रभुको, थाप्ने भए मुकुट स्वर्गको। अब यो यति नै रहेछ। मैले पढेर सरस्वती सुनाएँ, तपाईहरूले सुनिरहनु भएको छ भन्ने मैले आशा गरेको छु। र कति पढ्दाखेरिमा यसमा पनि मिस्टेकहरू भयो भने तपाईँले मलाई माफ गर्नुहोला। अब यहाँ अर्को फेरि सानो यो ब्राकेटमा यो छोटो कुरा लेखिएको रहेछ, यो पनि यहाँ के लेखिएको छ पढेर सुनाउने छु। विश्वास, योग्यता र मुकुट। कुनै राजकुमार परिपक्व हुँदा राज्य अभिषेकको समारोहमा उसलाई त्यो निश्चित देशले मुकुटधारी राजाको रूपमा स्वीकार गर्दछ। तपाईले आफूसँग भएको कुरालाई दरो गरी पक्रिराख्नु पर्दछ। त्यसपछि तपाईले प्रभुबाट त्यो मुकुट पाउनुहुनेछ। प्रभु यसो पनि भन्नुहुन्छ, तिमीले कष्ट भोग्न लागेका कुराहरूमध्ये कुनैसँग नडराऊ। हेर, तिमीहरूको जाँच होस् भनेर शैतानले तिमीहरू मध्ये कतिलाई झ्यालखानामा हाल्नेछ अनि 10 दिनसम्म तिमीहरूलाई संकष्ट हुनेछ। मृत्युसम्म विश्वासयोग्य रह र म तिमीलाई जीवनको मुकुट दिनेछु।
प्रकाश 2:10। यहाँ तपाईले जीवनको मुकुट पाउनको वचन र उहाँको गवाईको निम्ति संकट वा सतावट भोग्नुपर्छ भने त्यसलाई खुशी साथ सहन तयार हुनुहोस्। त्यसो गर्न सक्ने अनुग्रह उहाँले तपाईलाई दिनुहुनेछ। त्यसको अर्थ तपाई उहाँको निम्ति वा सुसमाचारको निम्ति कैदमा पर्नु भए तापनि उहाँको परिस्थिति, उहाँको उपस्थिति तपाईसँग रहनेछ र तपाईले उहाँलाई कहिल्यै त्याग्नु हुने छैन। तर यदि प्रभु उहाँको गवाई, उहाँको सुसमाचारको निम्ति सहित नै बन्नु पर्दछ भने पनि त्यसको निम्ति तयार हुनुहोस्। त्यस समय उहाँका आत्माले तपाईलाई जीवित राख्नुहुनेछ। तर मृत्युसम्म विश्वासयोग्य रहनुहोस् र प्रभुले तपाईलाई जीवनको मुकुट दिनुहुनेछ। आत्मिक मुकुटहरू, भाइ जोर्डन सी खान। धन्यवाद। यो मैले एकदमै राम्रो यो आजको यो हाम्रो विषय रहेछ जो सुभद्रा बडीले लेख्नु भएको। एकदमै खुसी लाग्यो, बडो आशिषित भए म आफै पनि पढ्दै प्रभुलाई धन्यवाद भएको होस्। अब अर्को प्रेज म पढ्न गइरहेको छु। यहाँ शीर्षकमा दिएको छ क्रिस्चियन जीवन मार्ग ज्योति। यो चाहिँ एनबी राईले लेख्नु भएको रहेछ नाम्चीबाट। अनि यहाँ हाइलाइटमा केही कुरा दिएको छ, ज्योतिको अघि कुनै थोक लुक्न सक्दैन भनेर हुन्छ। अब म फेरि यो पनि तपाईलाई पढेर सुनाउन गइरहेको छु। अलिकति छोटै जस्तो लाग्यो यो, म तपाईलाई पढेर नै सुनाउने छु ल। ओके। मसीहीहरू जगतका ज्योति हुन् किनभने प्रभु स्वयंले त्यसो भन्नुभएको छ। मत्ती 5:14। अब नाम जस्तो काम पनि त्यस्तै हुनुपर्छ, नत्र भिखारीको नाम धनपति र कुबेर राखेको जस्तो मात्र हुन्छ। अब ज्योति विषय हामी हेरौं। ज्योति उज्यालो हुन्छ र यसलाई धेरै टाढा टाढाबाट पनि देख्न सकिन्छ। मसीहीहरू जगतमा यसरी देखिनु पर्छ, देखिनु मात्र होइन चिनिनु पनि पर्छ। प्रभुले भन्नुभयो, डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मत्ती 5:14। जब कुनै देशमा युद्ध घोषणा गरिन्छ अथवा युद्ध छेडिन्छ त्यहाँ तुरन्त ब्ल्याक आउटको घोषणा गरिन्छ ताकि कसैलाई पनि नदेखियोस्। ब्ल्याकको अर्थ हुन्छ अन्धकार। शैतानले पनि संसारलाई यसरी निष्पट्ट अन्धकारमा राखेको छ ताकि सत्य के हो मानिसले नजानोस्, नचिनोस् भनेर। यहाँ संसारलाई भन्दा हामी हाम्रो विवेकलाई बुझ्नुपर्छ। विवेक मरेको अथवा अन्धकार भएको व्यक्तिले राम्रो नराम्रो के हो जान्दैन। मसीहीहरू संसारको ज्योति भएर चम्कनु पर्छ ताकि अन्धकारमा रहेकाहरूले ज्योतिलाई देखुन् र सहारा पाउन्। चाहे हामी प्रचार गरौं अथवा चुप बसौं, सबैले हामीलाई अलग्गै व्यक्ति देख्नुपर्छ। परिचय पत्र र युनिफर्मको आवश्यकता पर्दैन। चाहे हामी प्रचार गरौं अथवा चुप बसौं, सबैले हामीलाई अलग्गै व्यक्ति देख्न सक्नुपर्छ। परिचय पत्र र युनिफर्मको आवश्यकता पर्दैन। 150 वर्ष अघि बोर्नियोमा एकजना अंग्रेज प्रचारक गएका थिए। 150 वर्ष अघि बोर्नियोमा एकजना अंग्रेज प्रचारक गएका थिए। त्यहाँका नरभक्षीहरूले उनलाई देखेर दाउ बोकेर मार्न आए किनभने तिनीहरू मान्छेको मासु मजाले खान्थे। जब नरभक्षीहरू हतियार लिएर आए, प्रचारकले तुरन्त भायोलिन बाजा बजाउन थाले। भायोलिनको मिठो आवाज र परमेश्वरको स्तुतिको मिठो लयले ती नरभक्षीहरू छक्क परे र भने, हामी यसलाई आज नखाउँ तर हाम्रा अरू साथीहरूलाई पनि ल्याएर भायोलिन सुन्न लगाऊ। भोलिपल्ट सबजना आफ्ना लिडरसित आएर भायोलिन सुन्न चाहे। त्यो प्रचारकले बडो मजाले बजाए। तिनको उज्यालो अनुहार देखेर नरभक्षीको लिडरले भने, निश्चय यो मान्छे कुनै अद्भुत मानिस हुनुपर्छ किनभने तिनको अनुहारमा डर र चिन्ता पटक्क छैन।
साँच्चै विस्तार सबै नरभक्षीहरू परमेश्वरको सन्तान बने। साँच्चै विस्तार सबै नरभक्षीहरू परमेश्वरको सन्तान बने। एक दिन मलाई नेपालको काकरभिट्टा जानु परेको थियो। एकजना प्रचारकलाई लिन मलाई चर्च कहाँ छ औ त्यो प्रचारकलाई कहाँ भेट्नु थाहा थिएन। अब कसलाई सोधौं भनेर यताउता हेर्न थाले। एकजना साधारण बहिनीलाई देखेर मनमा निश्चय पनि यो बहिनी इसाई हुनुपर्छ भन्ने लाग्यो र सोधे, बहिनी के तपाईँ इसाई हुनुहुन्छ? बहिनीले हाँस्दै भनिन्, तपाईले मलाई कसरी चिन्नुभयो? मैले भने, तपाईको अनुहारको ज्योतिले गर्दा। यसै मसीहीहरू जगतमा चिनिनु पर्छ। औ हामीमा भएको ज्योतिलाई देखेर मानिसहरूले प्रभुलाई चिन्नुपर्छ। ज्योति आनन्दमय र मनलाई खुसी पार्ने हुन्छ। अकबर बादशाहले एक दिन यस्तो चुनौती राखे, के यहाँ कुनै वीर छ जसले 1 माइल टाढा जंगलको कुवामा रातभरि डुबेर बस्न सक्छ? म त्यसलाई भारी इनाम दिन्छु। यो कठिन चुनौतीलाई एकजना 18 वर्षीय जवानले स्वीकार गरे। इनामको लोभले रातभरि तिनी सुनसान कुवामा बसे। भोलिपल्ट बादशाहले सोधे, त कसरी बसिस्? त्यो केटाले भने, कुवाबाट हजुरको दरबारको खिड्कीको अलिकति उज्यालो देखिँदो रहेछ र म त्यही उज्यालोलाई हेरेर रात काटे। साँच्चै हो, दरबारको उज्यालोको रोशनीले त्यो केटोलाई केही ढाँडस दिइरहेको थियो। इसाईहरू ज्योति हुन् र दुःख, पीर, समस्याले भरेको संसारका ढाँडस, आनन्द र मिठास दिने ज्योतिहरू हुन्। राम्रो कुरा। ज्योति सबलाई मनपर्छ। आँखा नदेख्ने अन्धालाई पनि एक दिन अमेरिकाको एउटा गल्लीमा अन्धाले दिउँसो लालटेन बालेर राख्ने गर्थ्यो र सब छक्क पर्थे। एक दिन एकजनाले सोध्यो, दाई तपाईले पटक्क आँखा देख्नुहुन्न, फेरि किन लालटेन बालेको? त्यो अन्धाले भन्यो, ठिक हो, म आँखा त देख्दिन, तर यो लालटेनले मलाई ढाँडस दिन्छ औ कसैले मलाई यो लालटेन बोकेर धक्का मार्दैन। लालटेन बलेकोले म पनि ढुक्क छु। जति बेला म आफ्नो हिन्दू धर्ममा थिए त्यति बेला मलाई दीपावलीको रात खुब मन पर्थ्यो औ सम्झन्थे त्यो रात कहिले नबितोस्। सम्पूर्ण गाउँहरू झिलिमिल्ली हुन्थ्यो। ज्योति रमाइलो हुन्छ र ज्योतिले मनलाई खुसी दिन्छ र ज्योतिले मनलाई खुसी पार्छ। संसारमा कैयौं विद्वानहरू छन्, तर बिजुलीको बल्ब आविष्कार गरेर बाल्ने वैज्ञानिकले जति आदर पाए त्यति अरूले पाएनन्। 1 घण्टासम्म मानिसहरूले तिनलाई हात उचालेर घुमाए, किनभने पृथ्वीमा उज्यालो दिने बिजुली बल्बको आविष्कार भएको थियो। ज्योतिमा असंख्यौं पुतली र किराहरू आकर्षित हुन्छन्, कारण ती किराहरूलाई उज्यालो रमाइलो लाग्छ। इसाईहरू यस्ता ज्योति छन्, उनीहरूको वरिपरि संसारका मानिसहरू झुम्नु पर्छ। यूहन्ना बप्तिस्मा जल्दै गरेको बत्ती थिए। यूहन्ना 5:35। जब प्रभुका प्रचारक सामरियामा गए, शहर आनन्दले भरिएको थियो। यसरी ज्योतिले आनन्द दिने काम गर्दछ। ज्योतिले हृदयभित्र लुकेर बसेको असंख्य पापहरूलाई देखाउँछ। मानौ यो एकसरे हो। संसार अन्धकारपूर्ण छ र मानिसले आफूले कस्तो छ जान्दैन। जब मसीहहरू ज्योतिर्मय हुन्छ तब मानिसले आफ्नो पापलाई देख्न थाल्छ। जक्कैले प्रभुसित जाँदै आफ्नो पापी अवस्थालाई देखे र पश्चाताप गरे। चार्ल्स जी किन्नी एक दिन एउटा मिलबाट भएर जान लागेको थियो। त्यहाँ 3 जना केटीहरू चरखा काट्दै थिए। जब तिनीहरूले फिन्नीलाई आउँदै गरेको देखे, तिनीहरूले आफ्नो पाप देख्न थाले औ फिन्नी आइपुगेपछि प्रभुलाई ग्रहण गरे। यसरी मसीहीहरू ज्योतिर्मय हुनुपर्छ ताकि मानिसले आफ्नो पापलाई देखोस्। ज्योतिको अघि दुवै थोक लुक्न सक्दैन। मसीहहरूले आफूमा भएको ज्योतिलाई बचाइराख्नका निम्ति 3 वटा गर्वलाई पूरा गर्नुपर्छ। क. संसारबाट अलगिएको जीवन बिताउनु पर्छ। कुनै थोकलाई पनि आफ्नो
जीवनमा प्रवेश गर्न दिनु हुँदैन। ख अन्य वस्तुलाई मूर्ति भएर पस्न दिनु हुँदैन, नत्र त चन्द्रमाले सूर्यलाई छलेर पृथ्वी अँध्यारो बनाए हुनेछ। ग सबै प्रभुको सँगमा हिँड्नुपर्छ, सधैँ प्रभुको सँगमा हिँड्नुपर्छ। जसरी सोलर ल्याम्पले दिनभरि सूर्यको ज्योतिलाई आफूमा लिन्छ औ रातभर चम्कन्छ, यसरी नै मसीहहरू पनि निरन्तर प्रभुसँग रहिरहनु पर्छ। प्रभुलाई धन्यवाद भएको होस्। यो पाठ पढ्नमा पनि प्रभुले मलाई सहायता गर्नुभयो। तपाईहरुको प्रार्थना प्रतितर प्रभुको दया अनुग्रहले यो ज्योति भन्ने पाठ साह्रै राम्रो रहेछ। अनि एनबी राई ब्रदरले लेख्नु भएको नाम्चीबाट साह्रै खुसी लाग्यो पढेर। प्रभुलाई धन्यवाद भएको होस्। तपाईहरु पनि आशिषित भइरहनु भएको छ भन्ने मैले आशा गरेको छु। अब यहाँ एउटा सानो यो कविता रहेछ, क्रिसमसको उपहार क्रिसमसको भनेर लेखिएको। अनि यो चाहिँ सलमोन तिरुवा हेब्रोन उपासना भवन लिङ्मो भनेर यहाँ लेखेको छ है। त्यहाँबाट उहाँले लेख्नु भएको रहेछ। म यो पढेर तपाईलाई सुनाउने छु। कविताको शीर्षक छ उपहार क्रिसमसको। ओके। ग्रहण योग्य समय आजै हो प्रिय, यही हो उद्धारको बेला। सृष्टिकर्ता महान प्रभुमा अनुग्रहको समय टलेर गए, पर्नेछ उहाँको फेला। ग्रहण योग्य समय आजै हो प्रिय, यही हो उद्धारको बेला। सृष्टिकर्ता महान प्रभुमा अनुग्रहको समय टलेर गए, पर्नेछ उहाँको फेला। हिसाब बुझाउनु छ हरेकले त्यहाँ, आफ्नो कर्म अनुसार नगरी ढिला। उहाँको हातमा पर्नु भयानक कुरा हो, पश्चाताप पर्न भए अबेला। न्यायमा निर्दोष नठहरिएमा नरकमा नै ठेलमठेला। अनन्त अनन्तसम्म धारा किटाई र छाती पिटाईको झमेला। प्रभु ख्रिस्ट बाहेक अरू को होला जसले छुटकारा देला। सृष्टिकर्ता स्वयं उहाँ नै सर्वसृजनहार। पापको ज्याला मृत्यु विनाशबाट तार्न सबलाई पार। श्रापित क्रुसको क्रूर मृत्यु सहेर उद्धार ख्रिस्टले नयाँ करार। पाप धुने प्रबन्ध ईश्वरको हेर, निष्कलङ्क रगतको धारा। आए थिए ईश्वर पापमय जगतमा, ली मानव अवतार। त्यागेनन् उनले आफ्नो सृष्टिलाई, हामी आदमी पानी बेकार। त्यागेनन् उनले आफ्नो सृष्टिलाई, हामी आदमी पानी बेकार। बन्द भएका सब आशिषहरू खोलेर स्वर्गीय भण्डार। चोख्याइएका पश्चातापी हृदयहरूमा बहे अविरल लगातार। अनुग्रहको दिन ख्रिस्ट येशू प्रभु, मृत्यु विजय भई जीवनका आधार। विनाशतर्फ व्यस्त वर्तमान विश्वलाई, ख्रिस्ट नै अनन्त जीवनको उपहार। यो मैले त्यति यो कविता शैलीमा मैले यसलाई पढ्न सकिनँ, त्यही भएर अलिकति अस्पष्ट भयो होला, माफ चाहन्छु। प्रभुले मलाई क्षमा गर्नुभएका होस् है। यो कविता शैलीमा अलिक मैले पढ्न सकिनँ। यो फरक त्यो हरफहरू पनि छुट्याइएको रहेनछ, त्यही भएर पनि अलिक मिलाइन जस्तो लाग्यो। तपाईले बुझ्ने कोसिस गर्नुहोस् है। अब म अर्को पाठ पढ्न गइरहेको छु। यो चाहिँ लासा शेर्पा बेथेस्दा प्रार्थना भवन खरसाङबाट लेख्नु भएको रहेछ। लासा शेर्पा ब्रदरले लेख्नु भएको रहेछ। उहाँ चाहिँ बेथेस्दा प्रार्थना भवन खरसाङको हुनुहुँदो रहेछ है। अनि यो चाहिँ यहाँ के लेखेको छ भने, ए होइन, यो मैले गल्ती गरेछु, यो त अर्कै पाठ रहेछ। यहाँ चाहिँ यो प्रस्तुता बाइडी छिरिङ माउन्ट पिस्गा दार्जिलिङ भनेर लेखेको रहेछ। यो चाहिँ सम्झना भनेर लेखेछ। अनि प्रखर प्रचारक भनेर चाहिँ लेखिएको एउटा शीर्षक रहेछ है। यो चाहिँ प्रस्तुता वाइडी छिरिङ माउन्ट पिस्गा दार्जिलिङ भनेर लेखेको छ। ओके, म यो पनि तपाईलाई पढेर सुनाउन गइरहेको छु।
तपाईले कस्तो सुनिरहनु भएको छ? मेरो केही गडबडीहरू छ भने तपाईले मलाई सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ। तर म त सरासरी पढेकै भएछु, मलाई माफ गर्नुहोला तपाईहरुले। ओके, अब म यो प्रखर प्रचारक भन्ने यो पाठलाई म पढ्न गइरहेको छु। ओके, आत्मिक सन्देशले अति नै होइन, यहाँ माथिबाट रहेछ, सरी माफ गर्नुहोला। प्रखर प्रचारक 1986 सालमा माउन्ट पिस्गा दार्जिलिङमा 23 मईतिर 1946 सालमा माउन्ट पिस्गा दार्जिलिङमा 23 मईदेखि 25 मईसम्म एक विशेष आत्मिक सभा राखिएको थियो। 1946 सालमा माउन्ट पिस्गा दार्जिलिङमा 23 मईदेखि 25 मईसम्म एक विशेष आत्मिक सभा राखिएको थियो, जसमा मुख्य सन्देशवाहक भाइजी जेसी खान हुनुहुन्थ्यो। 24 मई शनिबारको दिन भाइजी जेसी खानले कसरी उहाँ सन्त कोलम्बो चर्चमा प्रवक्ताको रूपमा आमन्त्रित हुनुभयो भन्ने बारे बताउनुभयो। त्यसताक रेभ एच.सी. डङ्कन दार्जिलिङ युनियन चर्चका च्याप्लिन साथै दार्जिलिङ अनि खरसाङ महकुमा रकट मिसन प्राथमिक पाठशालाका सुपरिन्टेन्डेन्ट हुनुहुन्थ्यो। ओके, यो अलिक स्पष्ट भएन, फेरि म पढ्नेछु। त्यसताक रेभ एच.सी. डकन दार्जिलिङ युनियन चर्चका च्याप्लिन साथै दार्जिलिङ अनि खरसाङ महकुमा स्कट मिसन प्राथमिक पाठशालाका सुपरिन्टेन्डेन्ट हुनुहुन्थ्यो। भाइजीलाई खानु बस्नु सबै आरामदायक सहुलियतहरूको निम्ति मिसन हाउसमा रेभ डङ्कनको परिवारमै प्रबन्ध गरिएको थियो। बिहान ओछ्यानबाटै हिउँले ढाकिएको पहाड सूर्य उदयको मनोरम दृश्य हेर्न पाउँदा भाइजीको हृदय आनन्दले प्रफुल्लित हुन्थ्यो रे। भाइजी एक साँचो इमान्दार मिसनरी थिए भनी रेभ डङ्कनले गवाई दिनुहुन्थ्यो। कमेन्टमा दिनुभएको गहकिलो आत्मिक सन्देशले नै कन्भेन्ट हो कि कन्भेन्ट हो मलाई थाहा भएन है, सरी कन्भेन्ट होला कि, दिनुभएको गहकिलो आत्मिक सन्देशले अति नै प्रभावित भएर खरसाङमा मिसनरी इन्चार्ज सन्त एन्ड चर्चका रेभ फेर्री अनि कालिम्पोङ मिसन हाउसका रेभ हिचेन्सनलाई पत्रचार गरी भाइजीलाई उनीहरूको चर्चमा अनि सेवा गर्नको निम्ति अनुमति दिए। यो अलिक इङ्ग्लिस शब्दहरू रहेछ, तर नेपालीमै लेख्नु भए पनि मैले त्यति पढ्नलाई स्पष्ट गरिन। रेभ डङ्कनकाद्वारा प्राप्त अनुमति पत्र लिएर उहाँ सर्वप्रथम खरसाङका सन्त एन्ड चर्चमा सन्देश वाहकको रूपमा जानुभयो, जहाँ स्वर्गीय पास्टर D.H. मुख्य हुनुहुन्थ्यो। त्यसपछि उहाँ कालिम्पोङका मैकफार्लेन चर्चमा स्वर्गीय पास्टर P.S. तार्गिन कहाँ जानुभयो। 1987 साल नोभेम्बर महिनामा मैकफार्लेन चर्चमा भइरहेको विशेष आत्मिक सभाको अन्ततिर डुब्की बप्तिस्मा लिनु ख्रिस्टियन जनको निम्ति कति जरुरी छ भन्ने विषयमा आएको वचनले त्यहाँका अगुवाहरूमाझ ठूलो असमञ्जसता सृष्टि भयो। यस असमञ्जसताको परिस्थिति यति धेरै बढेर गयो कि ती अध्यक्षहरूमध्ये एकजना स्वर्गीय पास्टर रिभ्यू कार्थकले भाइजीलाई कुट्नेसम्म धम्की दिए। यसै कारणले त्यस रातको सेवा तुरुन्तै रोकियो। त्यो घटनापछि भाइजीको सबै सेवा ठप्प भए। उहाँलाई कुनै पनि चर्चमा आउने जाने अनुमति थिएन। एक दिन दाजु भिक्टर प्रधानले मिसन बुक डिपोट अघि
एक्लै अनुमति एक दिन दाजु भिक्टर प्रधानले मिसन बुक डिपोट अघि एक्लै अनुमति थिएन। एक दिन दाजु भिक्टर प्रधानले भाइजीलाई मिसन बुक डिपोट अघि चर्चका अगुवाहरूद्वारा एक्लै पारेको अवस्थामा उभिरहनु भएको देखेर सहानुभूतिपूर्वक आफ्नो घर 10.5 माइल केही दिनको निम्ति लिएर जानुभयो। उहाँको घरमा दिनौं सेवा गर्नुहुँदा भाइजीले बाइबलका रहस्यमय सत्यहरू बताउनुहुन्थ्यो। यसरी प्रभावशाली वचनहरू दिँदै सेवा गरेको फलस्वरूप भिक्टर प्रधान लगायत सम्पूर्ण परिवारले नयाँ प्रकारले येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुभयो। त्यसपछि उहाँको घरको नाम यहोवा निस्सी राखियो। त्यसपछि भाइजी केही समयको निम्ति कालिम्पोङबाट आफ्नो घर फर्केर जानुभयो। पछि फर्केर आउनुहुँदा उहाँको साथमा भाइजी बख्तसिंह पनि यहोवा निस्सीमा आउनुभयो। त्यसपछि पहिलोपल्ट यहोवा निस्सीमा प्रथम पवित्र महासभा गरियो। पछिबाट यही यहोवा निस्सी हालको एल्सदाईमा सारियो। यसरी उनको आगमन भएपछि सम्पूर्ण पहाडी क्षेत्र अनि यसका छेउछाउका इलाकाहरूमा बिस्तारै परमेश्वरको वचन फैलिँदै गयो, जसको फलस्वरूप आज धेरै बहिनी मण्डलीहरू स्थापित भएका छन्। यो एकदमै हिस्टोरिकल कुरा रहेछ। तपाईहरुले जतिजनाले सुनिरहनु भएको छ यो याद गर्नुहोस्। यो एकदमै राम्रो रहेछ, तर मैले त्यति पढ्न सकिनँ राम्रोसँग। तपाईहरुले यसलाई रिपिट गरेर पनि सुन्न सक्नुहुन्छ है। ओके, अब यहाँ अर्को कुरा छ। यो चाहिँ 19 सेप्टेम्बर 2002 पवित्र महासभा सम्झदा भन्ने शीर्षकमा यहाँ लेखिएको रहेछ। अब म यो पढ्न गइरहेको छु। यहाँ हाइलाइटमा लेखिएको छ, मेची नदी तरेर खरसाङ घरतिर फर्किँदै गर्दा घाम डाँडामा रातो थियो। ओके, म यो पढ्न गइरहेको छु। नम्रसित तपाईँ सर्वशक्तिमानतिर फर्केर आउनुभयो भने तपाईलाई पुनर्स्थापना गरिनेछ। अयुब 22:23। 29 सेप्टेम्बर 2009 बिहानको घटना हो। प्रभुका विश्वासीहरूको निम्ति विशेष उत्साहको दिन, जुन दिन पवित्र महासभाको रूपमा मनाइने ईश्वरीय कार्यक्रम थियो। सदा झै यस वर्ष पनि उक्त ईश्वरीय कार्यक्रम ठाउँ ठाउँमा आयोजना हुन लागिरहेको थियो। यस वर्ष धरान पवित्र महासभा र सिक्किममा हुने पवित्र महासभा अंश ग्रहण गर्न प्रभुका सन्तगण गएका थिए। तर खरसाङ भेगका विश्वासीहरूलाई धरानको चौकीबारीमा हुन लागिरहेको निमन्त्रणा पत्र प्राप्त हुन सकेको थिएन। यसैले पनि धेरै प्रभुको सेवकहरू त्यहाँ पुगिनन्। आफ्नो सरकारी जागिर छुट्टी नपाएकोले इच्छा हुँदाहुँदै पनि जान नसक्ने स्थितिमा खिन्न मन भएर बसिरहेको बेला मेरी छोरीको जिद्दीको सामु घोडा टेक्न पर्यो। कार्यक्रममा भाग लिन नसके तापनि छोरी र श्रीमतीलाई त्यहाँसम्म पुर्याउन त जान पर्ने भयो। सम्झे प्रभुले गर्नुभएको आदेश हो। यसैले छोरी र श्रीमतीलाई भारतबाट नेपाल सीमा काकडी भित्तासम्म पुर्याएर कुनै भरपर्दो मानिसको साथ लगाई पठाइदिएर फर्कने अठोटसँग गाडी चढे। तर लक्षित ठाउँमा पुगेर पनि कुनै प्रभुका विश्वासीहरूसँग भेट नभएकोले स्त्री केटाकेटीलाई त्यतिकै छोड्न सकिन। औ लक्ष्य तन्किएर सियोन प्रार्थना भवन धरान 19 चौकीबारीसम्म नै पुग्यो। लक्ष्यमा पुग्दा प्रभुका जनसँग ठूलो जमघट थियो। नेपालका सम्पूर्ण क्षेत्र लगायत भारत, सिक्किम, दार्जिलिङ, सिलगढी, गोरुबथान अनि भुटान आदि स्थानहरूबाट प्रभुको सेवकहरू भेला भएका थिए। साँझ पख 4:30 बजेदेखि सेवकहरूसँग परिचय आदान प्रदान गरियो। चिया चमेना भयो। सेवाको कार्यक्रम त्यहाँकै दास लिम्बुज्यूले सञ्चालन गर्नुभएको थियो। चारैतिर मंगल कामना प्रार्थना सँगै भजन गुन्जिरहेको थियो। तिम्रो हाम्रो जीवन 2 दिने हो, आज त जीवित छौ भोलि के हुने हो, छैन भरोसा छैन ठेगाना,
आज नै मुक्तिलाई पाइहाल न, आज नै यीशु कहाँ आइहाल न। फूल फुल्छ यस धरतीमा ओइलिएर झर्न, जन्मन्छन् मानिस यहाँ एक दिन मर्न। यस्तो लौकिक जीवन लिई घमण्ड गर्नु किन, ख्रिस्टलाई अझै ग्रहण गरे पाइन्छ अमर जीवन। उक्त भजन गाइसकेपछि प्रमुख वचन संवाहकका रूपमा आमन्त्रित भाइजी जेसी रावको प्रवचन पश्चात कालिम्पोङबाट आउनुभएका प्रभुका दास दानियल राईद्वारा सञ्चालित पारिवारिक प्रार्थना उहाँले पवित्र बाइबलमा लिखित कुख्यात डाकुले आफ्नो अन्तिम घडीमा पश्चाताप गर्दा पनि प्रभुले स्वर्गीय अनन्त जीवनको भागीदार बनाउनु भएको दृष्टान्त पेश गर्दै सबैलाई पश्चाताप गर्ने आह्वान गरे। प्रभुको दासले प्रभुको प्रस्ताव बारे कुरा गर्नु हुँदै आज राति नै पनि केही हुन सक्छ प्रिय हो। के तपाईहरु तयारी हुनुहुन्छ? मानिसको जीवन अस्थायी क्षणभङ्गुर छ जस्ता पवित्र बानी बोल्नु भएको थियो। सायद त्यो रात धेरैको अन्तिम विदाई जस्तो हुनु थिएछ। यसरी परिवार सेवा सकिएपछि भेला भएका सम्पूर्ण सेवकहरू रात्रि भोजन लिएर सुत्ने तर्खरीतिर लागे। प्रभुका सेवक सेविकाका लागि अलग अलग विश्राम कक्षको व्यवस्था गरिएको थियो। लगभग 4000 को संख्यामा उपस्थित सेवकहरू आफ्ना आफ्ना निर्दिष्ट स्थानतिर प्रस्थान गरे, जसमा 3 तला बाँसद्वारा निर्माण गरिएको मचान थियो। लगभग रातको 11 बजेको हुँदो हो अचानक वातावरणमा भयंकर घननन आवाजसँगै मानव चित्कार सुनिन लागे। थाहा लाग्दा ठुलो मचान सेवक जनले भरिएका काटेको रुख चाहिँ घुमेर ढल्न लागेको थियो। सबैभन्दा तल्लो तलामा आश्रित जनले निस्कनलाई निमेषभरको मौका पाएनन्। साराका सारा थिचिए, बिजुली आपूर्ति बन्द हुन पुग्यो। चारैतिर चित्कार कोलाहलको कहाली लाग्दो वातावरण व्याप्त भयो। बाइबलमा उल्लेखित हेरोद राजाले 2 वर्षका नानीहरूलाई हत्या गर्ने आदेश दिँदा जुन प्रकारको आलाप विलापको स्थिति भयो होला त्यस घटनासँग तुलना गर्न सकिने भयो यहाँ पनि। यसै समय आफूलाई आफ्नी श्रीमती र छोरीको याद आयो। चारैतिर मेरो छोरा, मेरी छोरी, मेरी आमा आदिको दर्दनाक चित्कारले गुन्जित माहौलमा आफू पनि चिच्याए खोजे, तर परिणाम फलित भएन। तर यसै क्रममा श्रीमती बडो उद्विग्न र विचलित भावले समक्ष परिन्। मैले ठम्याउन सम्म सके। अँधेरोमा श्रीमती भेटिए पनि छोरी भेटिन। कहाँ गई, के भई? समय बित्दो छ। आफू रोगी भएको हुनाले मुटुमा दबाव बढेको क्षण प्रतिक्षण आभास गरिरहेछु। छातीमाथि हात राखेर म मरणासन्न अवस्था पुगिसके। अँधेरोमा ढलेको विशाल बाँसको टहरा पन्साउने कार्य भइरहेको छ। कतै चेपबाट सहायताका लागि हात उचालिरहेको छ भने कतै गोडा मात्र देखिँदैछ। कपाल फुलेका सबै आमालाई चोटले लम्पसार पारेको छ। म एकपल्ट शक्तिशाली भएर उठेको मात्र के थिए, बाँसको लामा लाक्रो आएर निधारमा लाग्यो। फेरि म उठ्न चाहन्थे। छोरीको जीवन छ भन्ने आशा धिप थियो, तर भरोसा थिएन। अचानक आँखा समक्ष हरियो कुर्ता लाएकी किशोरी देखे। आफ्नो छोरी सम्झे हो, आफ्नै छोरी रेबिका रहेछ। देखेर पनि भरोसा थिएन। आफूले नयाँ जीवन पाए झै लाग्यो। घटना भएको 1 घण्टा 30 मिनट पछि छोरी भेटिएको रहेछ। जति समय बित्दै जान्थ्यो उति धेरैले प्रियजनको घाइते शरीरहरू फेला पार्थे। सबै मुटु चुडाल्ने गरी रुन्थे। टहरा बाँसहरू पन्साउने, डोरी काट्ने काम बिहानसम्म नै चलिरह्यो।
बिहानसम्म धेरैजना घाइते भए। स्थानीय अनि राष्ट्रिय अन्तर्राष्ट्रिय दैनिक पत्रिकाहरूले 26 जनाको मृत्यु भएको बताए। अनगन्ती घाइते भए। लगभग बिहान 3 बजेतिर नेपाल सैनिक सुरक्षा बल अनि धेरैको संख्यामा सञ्चारका माध्यमका कार्यकर्ताहरू घटनास्थलमा आए। यसरी 28 तारिक सेप्टेम्बरदेखि 7 अक्टोबरसम्म भनिएको कार्यक्रम 29 तारिकको यो मर्मान्तक घटनाले दिउँसोको सेवा रद्द गर्न परे तापनि साँझको कार्यक्रमदेखि अघिल्ला आत्मिक कार्यक्रमहरू सुचारू ढंगमा सञ्चालन भए। श्रीमती र छोरी उही बसे। घटना भएपछि यत्रतत्र जान उचित थिएन, तर आफूसँग समय नभएका हुनाले त्यही दिनै फर्किए। रातमा पारिवारिक सेवा कार्यक्रम भएछ। आफूले छोडेर आए पनि त्यो भयानक चित्कार कानैमा थियो। घटना झलझली आँखामा थियो। गाडीका झ्यालबाट देखिने र भाग्ने दृश्यहरूसँगै त्यो सम्पूर्ण वृत्तान्त मनमा आइरह्यो। मेची नदी तरेर खर्साङ घरतिर फर्किँदै गर्दा घाम डाँडामा रातो थियो। मैले मनमा नै भने जति जनाले पनि त्यहाँ प्राण गुमाए तिनीहरूका आत्माले प्रभुको चरणमा बास पाउन्। लासा शेर्पा, फेथिस्ता प्रार्थना भवन, खर्साङ। यो चाहिँ 2009 सालमा धरानमा घटेको घटनाको विषयलाई लिएर प्रभुको दासले लेख्नु भएको रहेछ। अब यो पनि मैले पढिसके। यस कारणले गर्दा अब यहाँ छोटो लेखेको रहेछ। वचन खुट्याउनु। एउटा सानो विपद आयो भने पनि निन्द्रा हराइहाल्छ। त्यस घडी निन्द्राको गोलीले पनि निन्द्रा लगाउन सक्दैन। यस्तो समयमा, यस्तो परिस्थितिमा परमेश्वरको बानी सुनिन्छ। नडराऊ, म तिमीसँग छु। परमेश्वर मसँग हुनुहुन्छ भनी थाहा भएकोले यो बानी पनि मानिसको होइन रहेछ, तर परमेश्वरको बानी रहेछ भन्ने निश्चयता हुँदछ। परमेश्वरको स्तुति र बढाई गर्नाले अनि उहाँको वचन पढ्नाले नै सर्वप्रथम उहाँको उपस्थितिको बोध हुँदछ। त्यसपछि हामी उहाँको बानी सुन्दछौँ। प्रभुले बोल्नु भएको कुराको विषयमा यदि मेरो विश्वास बढ्दै गयो भने यो चाहिँ साँच्चै प्रभुकै बानी रहेछ भन्ने निश्चित हुनु पर्दछ। अनुभव बाढ्दै गएपछि त परमेश्वरको बानी र मान्छेको बानी चिन्नमा केही कठिनाई पर्दैन रहेछ। ल, प्रभुलाई धन्यवाद भएको होस्। मैले अब आज यति नै पढ्नु पर्यो। केही पाठहरू मैले पढ्न सके आज। प्रभुलाई धन्यवाद भएको होस्। तपाईहरुले मेरो लागि प्रार्थना गरिदिरहनु भएको छ। यसकारणले गर्दा तपाईहरु सबैजनाको प्रार्थनाको सहयोगद्वारा तपाईहरुको प्रार्थनालाई प्रभुले सुन्नु भएको कारणले गर्दा मैले यो पाठहरू यसरी यो जिउँदो पानी मैले पढेको आज दोस्रो दिन हो। अब मलाई डोल ज्वाइँले भन्नुहुन्थ्यो 3 दिनमा सकिन्छ मामा भनेर भन्नुहुन्थ्यो, तर मलाई चाहिँ 4-5 दिनै लाग्छ जस्तो लाग्यो। अरू पाठहरू पनि यहाँ हेर्दाखेरिमा अब कति दिन लाग्छ तपाईहरुले मेरो लागि प्रार्थना गरिदिनुहोस्। मैले यहाँ भन्दा म फास्ट पढ्न सक्दिनँ रहेछु, अनि यो भन्दा छिट्टो पढेर अब एकदमै फास्ट पाठ मात्रै अगाडि बढाउने कोसिस गरे भने सायद तपाईहरुले बुझ्न सक्नुहुन्न जस्तो लाग्यो। यसकारणले गर्दा मेरो पढाइ यतिकै हो। यहाँ भन्दा रफ्तार म अगाडि यसको रेसलाई अगाडि बढाउन चाहन्न, तर पनि जुन प्रकारले मैले पढिरहेको छु तपाईहरुले यसलाई प्रभुमा भइकन स्वीकारिदिनु होला। प्रभुलाई धन्यवाद भएको होस्। म आजको यो जिउँदो पानी पढ्ने क्रम यतिमै अन्त्य गर्न चाहन्छु। समय पनि भएको छ। यसकारणले गर्दा छोटो प्रार्थना गरेर धन्यवादको प्रार्थना गरेर म तपाईहरुसँग छुट्न चाहन्छु। ल हुन्छ, आउनुहोस् म थोरै प्रभुलाई धन्यवादको प्रार्थना गर्नेछु। हे सामर्थी, दयालु, अनुग्रहकारी, प्रेमी परमेश्वर पिता, म एउटा माटो मात्र भए तापनि, म एउटा दुर्बल कमजोर पात्र भए तापनि तपाईँ परमेश्वरले प्रभुजी मैले दुर्बलतामा गरेको प्रार्थनालाई तपाईले अनसुनी गर्नु भएन। मेरो प्रार्थनालाई सुनेर तपाईले मलाई सहायता गर्नुभयो। आज प्रभुजी यो दोस्रो दिन यो जिउँदो पानीलाई पनि प्रभुजी आज पनि पढ्नमा तपाईले सहायता गर्नुभयो। प्रभु म तपाईलाई धन्यवाद चाहन्छु। अवश्य प्रभुजी मैले यो थाहा पाइरहेको छु मैले राम्रोसँगले पढ्न सकिनँ,
तर तपाईँको जन छोराछोरी जतिजनाले सुन्नुभयो, म यो पनि विश्वास गर्दछु तपाईँले आफ्नो छोराछोरीलाई सुन्नमा र बुझ्नमा तपाईँले सहायता गर्नुभयो भनिकन। यस कारणले गर्दा पढाइको क्रममा कति कुराहरू मैले अस्पष्ट गरेँ, प्रभुजी स्पष्ट गर्न सकिनँ। म प्रभु तपाईँका चरणमा आइकन क्षमा माग्छु, मलाई क्षमा गर्नुहोस्। तपाईँको जन छोराछोरीले पनि मलाई क्षमा गरेका हुन्। तपाईँको आगमन भएन भने भोलिको दिनमा फेरि प्रभुजी यो पाठलाई कन्टिन्यू गर्नमा सहायता गर्नुहोस् भन्दै, प्रभु तपाईँले मलाई सुरुदेखि अन्तसम्म यो पढाइको क्रममा सहायता गर्नुभएको लागि हजुर परमेश्वरलाई धन्यवाद चढाउँदछु। प्रभु तपाईँले स्वर्गबाट सुनेर ग्रहण गर्नुहोस्। आमेन। जय मसीह सबैजनालाई।